मेरो यता रेकर्ड गर्ने थिएँ, मलाई अलिकति सहयोग गर्नुहोस् न। यहाँ मेरो एन्डमा पनि म रेकर्ड गरेर राख्नु पर्यो मेसेज। जो पनि होस्ट हुनुहुन्छ मलाई अनुमति दिनुहोस् न। मलाई को होस्ट बनाइदिनु भयो भनेदेखि म रेकर्ड गर्न सक्छु यहाँ नि। गुरुबा म एकचोटि जस्ट ट्राई गर्छु ल। यहाँनिर हाम्रोमा को होस्ट हामीले पहिले सुरु उयो गरेनछौँ कि हामीले, त्यही भएर म एकचोटि ट्राई गर्छु। म होस्ट बनाउन ट्राई गर्छु ल हजुरलाई। मेरो उसमा गएर क्लिक गर्नुभयो भनेदेखि त्यहाँ वाह वाह, थ्याङ्क यू भेरी मच। ल अच्छा, धेरै धेरै धन्यवाद। यहाँ जुममा आउनुभएका जतिजना हुनुहुन्छ, पास्टर नरेश, पास्टर साइमन अनि जतिजना अरू विश्वासीहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। अनि यहाँ म देख्दै थिएँ कतारबाट, सायद तपाईँहरू कतिजना नेपालबाट हुनुहुन्छ होला, कोही इन्डियाबाट हुनुहुन्छ होला, कोही कहाँबाट हुनुहुन्छ होला। तपाईहरु सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। र मलाई खुसी लाग्यो आज तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आउने अवसर पाएँ। यो परमेश्वरले दिनुभएको अवसर हो र मलाई निम्त्याउनु हुने प्रभुको अगुवाहरू जति पनि हुनुहुन्छ तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद। र आज हामी विशेष गरिन यदि सक्नु भयो भनेदेखि आजको वचनको समयमा तपाईको घरभित्र नै, घरमै तपाईको श्रीमान श्रीमती एक साथमा बस्नु भयो भनेदेखि, घरमै श्रीमान श्रीमती हुनुहुन्छ भनेदेखि तपाईहरु एक साथमा बस्नु भयो भनेदेखि धेरै राम्रो हुन्छ होला। र किनभनेदेखि आज म तपाईहरुको माझमा आशिषित विवाहको विषयमा बोल्न गइराखेको छु। म अलि यहाँ स्क्रिन शेयर गर्दैछु। आज हामी ब्लेसेड म्यारेज अथवा आशिषित विवाहको विषयमा कुराकानी गर्नेछौँ। यसैले गर्दाखेरि यदि तपाई सक्नु भयो भने पति र पत्नी, यदि तपाई विवाह गर्नु भएको छ, तपाई पति र पत्नी एउटै घरमा हुनुहुन्छ, एकै ठाउँमा हुनुहुन्छ भनेदेखि तपाईहरुले एक साथमा बसेर यो वचनलाई सुन्नु भयो भनेदेखि धेरै आशिषित हुन्छ। र आज हामी आशिषित विवाहको विषयमा अलिकति अध्ययन गर्नेछौँ, हेर्नेछौँ परमेश्वरको वचनबाट। यो आशिषित विवाह भनेपछि के हो त है भन्ने कुरालाई हामी हेर्नेछौँ। र सबैभन्दा पहिले हामी बाइबलको केही खण्डहरूलाई पढ्नेछौँ। हामी सबैजना, तपाई म्युटमै भए तापनि सबैजना मिलेर यो बाइबलको पदहरूलाई हामी पढ्नेछौँ। पहिले हामी उत्पत्ति 2 अध्यायको 18 पदलाई पढ्नेछौँ, जहाँ यसरी लेखिएको छ। तपाईहरुले मुख खोलेर म सँगसँगै पढ्न सक्नुहुन्छ। फेरि परमप्रभुले, माफ गर्नुहोस्, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु भनेर। त्यहाँदेखि फेरि अझै उता पढ्दै गयो भनेदेखि 20 पददेखि यहाँ यसरी लेखेको छ, यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पंक्षी र सबै वन पशुहरूको नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएनन्। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निधाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। त्यहाँदेखि 23 र 24 पदमा यसरी लेखेको छ, मानिसले भने यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ।
किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना बाबुआमालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। अनि अझै 25 पदलाई पनि पढ्यो भनेदेखि त्यहाँ के लेखिएको छ भने चाहिँ के अरे आदम र हवा ती पति पत्नी चाहिँ नाङ्गै थिए र तिनीहरू लजाउँदैन थिए भनेर लेखेको छ। हामी यहाँ 2:18 पददेखि पढ्यौँ भनेदेखि के पाउँछौँ भने चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भयो अनि मानिस बनाइसकेपछि उहाँले मानिसको अवस्थालाई हेर्नुभयो। संसारमा भएको सबै जीव जन्तुहरूको जोडी उहाँले देख्नुभयो तर मानिसको जोडीलाई देख्नु भएन। अनि उहाँले भन्नुभयो मानिस चाहिँ एक्लो रहनु सुहाउँदैन, एकदम राम्रो छैन। उसको निम्ति चाहिँ एउटा सहयोगी चाहिन्छ, हेल्पर चाहिन्छ है, उसको निम्ति एकजना कोही कम्पेनियन चाहिन्छ र मानिसको निम्ति एउटा पत्नीको आवश्यकतालाई त्यहाँ हामी देख्दछौँ। यस कारणले गर्दाखेरि हामी के पाउँछौँ भनेदेखि चाहिँ हामी यहाँ के देख्छौँ भने चाहिँ परमेश्वरले 20 देखि 22 पदसम्म हामीले हेर्यौँ भनेदेखि परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो अनि आदम निदाएको बेलामा उसको एउटा करङबाट एउटा करङ निकालेर त्यसमा मासु भर्नुभयो अनि त्यो मासु भरेर त्यसबाट चाहिँ परमेश्वरले एउटा स्त्री भन्ने जाति बनाउनु भयो अनि त्यो स्त्रीलाई परमेश्वरले आदम कहाँ लिएर आउनुभयो अनि आदम छक्कै पर्यो। हामी यहाँ के देख्छौँ भनेदेखि चाहिँ सबैभन्दा पहिलोचोटि परमेश्वरको सामु है स्वर्गदूतहरूको सामुमा चाहिँ एउटा पहिलो पवित्र विवाहको सम्पन्न भएको कुरा हामी यहाँ बाइबलमा देख्छौँ। आदम एक्लै थियो है, आदम एक्लै थियो, उसको निम्ति सुहाउने पत्नी थिएन। अनि एक दिन उसलाई थाहा भएन, ऊ मस्त निदाइराखेको बेलामा निदाइसकेर छटक्कै आँखा यसो बिम्जेर आकाशतिर हेरेर होला पहिले यसो आँखा मिच्दै हेर्दाखेरि उसको अगाडि त एउटा अर्को मान्छे छ है, सबै ऊ जस्तै मान्छे छ त्यहाँ है, एउटा मान्छे उसले जिन्दगीमा कहिले पनि देखेको थिएन त्योभन्दा अगाडि। तर पनि यसो कसो गरेर हेर्दाखेरि ऊ जस्तै छ तर शरीरको अङ्गहरूमा या त शरीरको बनावटमा ऊ भन्दा अलिकति भिन्दै छ। अनि उसले छक्क परेर हेर्यो, अब कति राम्री है, कति राम्री। उसले त्यति बेला नै त्यो स्त्रीलाई एक्सेप्ट गरेको कुरा हामी त्यहाँ बाइबलमा देख्छौँ र उसले भन्छ यो त मेरै हातबाट निकालिएको मेरै करङ हो, मेरै मासु हो र यसलाई चाहिँ अब हामी यहाँदेखि उता चाहिँ स्त्री भनिन्छ भनेर स्त्रीको नाम चाहिँ के अरे परमेश्वरले राखिदिएको होइन तर आदमले अथवा श्रीमानले अथवा पतिले चाहिँ पत्नीको नाम राखिदिएको त्यहाँ हामी बाइबलमा स्पष्ट देख्छौँ। यो पहिलो पल्टको विवाह थियो। परमेश्वरले विवाह निर्माण गर्नुभयो। परमेश्वरले किन चाहिँ विवाहलाई निर्माण गर्नुभयो? Why did God instituted marriage? विवाहलाई किन चाहिँ सम्पन्न गर्नुभयो? आज यो विवाहको सही अर्थलाई बुझ्नु नसकेको कारणले गर्दाखेरि आज कयौं ठाउँहरुमा इभन हामी क्याथोलिकमा पनि हेर्छौं कि के देख्छौं भन्ने चाहिँ विवाह नगरी बस्नु, इंग्लिशमा सेलिबेसी भन्छ, नेपालीमा के भन्छ पनि त्यसलाई चाहिँ त्यो चाहिँ परमेश्वरको नाउँमा या त परमेश्वरको बलिदानको रूपमा चाहिँ जिन्दगी भर विवाह नगरिकन बस्नु। अनि त्यो चाहिँ उनीहरुले के सोच्छ भन्देखि चाहिँ परमेश्वरको निम्ति उनीहरुले त्यो बलिदान गरेको हो भनेर कति जनाले सोच्ने गर्छन्। कति जनाले विवाह गर्नु चाहिँ पापमा फस्नु हो भनेर सोच्ने गर्छन्। अनि कयौं ठाउँमा चाहिँ मानिसहरु विवाह नगरिकन विवाह गर्ने चाहना र इच्छा र के रे डिजायर त्यो इन्ट्रेस्ट रुचि भए तापनि तिनीहरुले सही जोडी
पाउनु नसकेको कारणले गर्दाखेरि जिन्दगीभर नै उनीहरू अविवाहित पनि रहने गर्छ। अनि कति ठाउँमा चाहिँ अरूको विवाहमा भएको समस्यालाई देखेर अबै विवाह गर्दाखेरि त यस्तो समस्या पो आउँदो रहेछ त भनेर उनीहरू जिन्दगीभर विवाह नगरी पनि बस्ने गर्छन्। किनभनेदेखि ती मानिसहरूले चाहिँ के भएको छ भने किन चाहिँ विवाह नगरेको भने चाहिँ विवाहको एउटा एक पाटोलाई मात्रै उनीहरूले देखेको कारणले गर्दाखेरि उनीहरूले विवाह गरेन। तर म तपाईलाई आज के चाहिँ भन्न चाहन्छु भने चाहिँ ब्लेसेड म्यारेज अथवा आशिषित विवाह। आशिषित विवाह म तपाईहरुलाई के भन्न चाहन्छु भने चाहिँ जतिजना सिंगलहरूले यो वचन सुन्नु हुँदैछ भनेदेखि यदि तपाईले कसैको जीवनमा के रे कसैको विवाहमा झगडा हानाहान कुटाकुट भनाभन ठुङ्गाठुङ गरेको देख्नु भएर अब भुइ म चाहिँ विवाह गर्दिनै भनेर तपाई बस्नु हुँदैछ भनेदेखि म तपाईलाई यही कुरा भन्न चाहन्छु, तपाईले कहानीको अलिकति हिस्सालाई मात्रै देख्नु भएको छ। अलिकति खास विवाहको अर्थलाई अथवा विवाहलाईको नक्सालाई तपाईले देख्नु भएको छैन। म तपाईलाई यहाँ के भन्न चाहन्छु चाहिँ जब परमेश्वरले विवाहलाई इन्स्टिट्युट गर्नुभयो, विवाहको स्थापना गर्नुभयो, विवाहकोलाई उहाँले के रे सुरु गर्नुभयो विवाहलाई, त्यो विवाह चाहिँ परमेश्वरले मानिसले चाहिँ त्यो विवाहबाट भरसक आशिषको उपभोग गरोस् भनेर परमेश्वरले विवाहलाई दिनुभयो। विवाहभित्र परमेश्वरले आनन्द, खुशी, शान्ति, सम्पन्न हरेक किसिमको आशिषलाई राखिदिनु भएको थियो। त्यो विवाहभित्र छ। विवाहमा रमाइलोपन छ, विवाहमा खुशी छ, विवाहमा शान्ति छ, विवाहमा सान्त्वना छ, विवाहभित्र धेरै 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 आशिषहरू परमेश्वरले राखिदिनु भएको छ। अनि म यसलाई संक्षेपमा के भन्न चाहन्छु भने चाहिँ विवाह चाहिँ परमेश्वरले मानिसलाई दिनुभएको एउटा ठुलो वरदान र आशिष हो। विवाह गर्नेहरूले आमेन भन्नुहोस् न हौ। म सुन्दिन तर पनि तपाईले आमेन भन्नुहोस् ल। परमेश्वरले विवाहलाई निर्माण गर्नु भएको मुख्य उद्देश्य नै मानिसले त्यसमा हुने आशिषको भरसक उपभोग गरोस् भनेर हो। विवाह मानिसलाई दिनुभएको वरदानहरूमा एक अति नै आशिषित वरदान हो। अनि अब तपाईले भन्नुहुन्छ होला त्यसो भए के त अन्त फलाना र फलाना त कुकुर र बिरालो जस्तो अन्त दिन रात झगडा गर्दै बस्छ त भनेर भन्नुहुन्छ होला। अनि उनीहरूको विवाहलाई देखेर तपाई तर्सिनुहुन्छ होला। या त तपाईहरु कतिजना विवाह चाहिँ तपाईको निम्ति आशिषको कारण चाहिँ विवाह चाहिँ तपाईको निम्ति भार भएको छ। कतिजनाले भन्छ नि आँखाको कसिङ्गर, खुट्टामा बिजेको काँडा भने जस्तै, आँखामा पसेको कसिङ्गर जस्तो। कतिजनाको भनाइ छ भालुको कान समार्को जस्तो अरे। भालुलाई छोडौं भने भालुले खाने डर, नछोडौं भनेदेखि कहिलेसम्म के अरे समातेर राख्नु। अनि कतिजनाले सोच्ने गर्छ होला कि विवाह चाहिँ उनीहरूको निम्ति त्यस्तै नै भएको छ भनेर। प्रिय मित्र, विवाह चाहिँ हाम्रो निम्ति काँडा र आँखाको कसिङ्गर बन्नको निम्ति परमेश्वरले सृष्टि गर्नु भएको होइन अथवा परमेश्वरले निर्माण गर्नु भएको होइन। तर विवाह चाहिँ हाम्रो निम्ति एउटा ठुलो आशिषको कारण होस् भनेर परमेश्वरले बनाउनु भएको। तब किन चाहिँ यो विवाहले मलाई दुखाइराखेको छ त भनेर तपाईं सोच्नुहुन्छ होला। किन चाहिँ यो विवाह, मेरो विवाहले चाहिँ मलाई घोचिराखेको छ, किन चाहिँ मेरो विवाहमा चाहिँ परमेश्वरको आशिष छैन, किन देखेको छुइनँ मैले त्यसलाई चाहिँ भनेर तपाईं सोच्नु हुँदैछ होला। म 1990 मा भुटानको खरमन्दीको एउटा रोयल टेक्निकल इन्स्टिट्युट भन्ने जहाँ चाहिँ टेक्निकल कुराहरू सिकाउँछ त्यहाँ म त्यहाँको स्कुलमा लागेको थिएँ। त्यहाँ लाग्दाखेरि हामीलाई बिजुलीको विषयमा, इलेक्ट्रिसिटीको विषयमा पढाउँदाखेरि उहाँहरूले हामीलाई एउटा चिज भन्नुभएको थियो। उहाँहरूले के भनेको थियो भने चाहिँ इलेक्ट्रिसिटी इज अ गुड मास्टर बट ए ब्याड
इलेक्ट्रिसिटी इज अ गुड सर्भेन्ट बट ए ब्याड मास्टर भनेर उहाँहरूले हामीलाई सिकाउनु भएको थियो। हामी पछिबाट चाहिँ त्यसलाई अलिकति प्याराफ्रेज गरेर हामीले मनी इज ए गुड सर्भेन्ट बट ए ब्याड मास्टर भनेर पनि हामीले भन्न थाल्यौँ। तर आज म त्यसलाई फेरि पनि नेपालीमा अनुवाद गरेर म के भन्न चाहन्छु भने चाहिँ विवाह चाहिँ एकदमै राम्रो नोकर हो हाम्रो निम्ति, तर यसलाई चलाउनु जानेन भने चाहिँ यो चाहिँ फेरि पनि बिजुली जस्तै नै हो, यो चाहिँ एकदमै नराम्रो मालिक पनि हो भनौँ न। बिजुलीलाई तपाईले सही प्रकारले चलाउनु भयो भनेदेखि यसले तपाईको निम्ति खाना पकाइदिन्छ, यसले तपाईको निम्ति लुगा धोइदिन्छ, यसले तपाईको घरलाई न्यानो बनाएर राख्छ, यसले है यो बिजुलीले तपाईको निम्ति कति सुविधा बनाइराखेको छ भन्ने कुरा त अहिले तपाईले यो जुममा जो हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, यो पनि बिजुलीको कमाल हो। तर तपाईले नेपालको 240 भोल्टलाई चाहिँ त्यो नेकेड वायर हुन्छ नि, अब त्यो इन्सुलेसन नगएको वायरलाई गएर तपाईले छुनुहोस् मात्रै होस् न, त्यसले तपाईले के गरिदिन्छ, तपाईलाई मार्नु पनि सक्छ। हाम्रो भुटानमा पहिले धेरै अगाडि पानी तताउँदाखेरि त्यो एउटा तार लगाएर तताइन्थ्यो अनि त्यसमा हात लायो भने चाहिँ मान्छे मर्थ्यो। मैले पनि एक दुई पल्ट त्यसरी हात डुबाएको छु। धन्न मेरोमा चाहिँ खुट्टामा चप्पल र जुत्ता भएको कारणले गर्दाखेरि म बाँचे, तर मेरो खुट्टामा जुत्ता र चप्पल नहुनेदेखि म त्यही ठहरै मर्थे। म बिजुली चाहिँ त्यस्तो हुन्छ, तर त्यही बिजुलीलाई सही प्रकारले प्रयोग गर्यो भनेदेखि हामीलाई सुविधा बनाइदिन्छ, हामीलाई है सबै कुरामा सहायता गर्छ। विवाह पनि त्यो नै हो। यसलाई तपाईले सही प्रकारले प्रयोग गर्नु जान्नु भयो भनेदेखि यसले तपाईलाई सन्चो बनाइदिन्छ, तपाईलाई शान्ति दिन्छ, तपाईलाई खुसी बनाउँछ। तपाईले यो विवाहबाट रमाइलो गर्न सक्नुहुन्छ, खुसी हुन सक्नुहुन्छ, तपाईले यसबाट सान्तवना पाउन सक्नुहुन्छ, यसबाट तपाई संसार नै तपाईको निम्ति स्वर्ग हुन्छ। म कहिलेकाहीँ मेरो श्रीमतीलाई भन्ने गर्छु, देउकी तिमीसँग बसेर त म कहिले अगाउँदिन त भनेर म भन्छु। उसको उपस्थितिले मलाई संसारको पीर, संसारको दुःख, संसारमा हुँदै गरेको कतिवटा के अरे नेगेटिभ नकारात्मक परिस्थितिहरूलाई बिर्सिने बनाइदिन्छ। उसको उपस्थितिले मात्र मलाई शान्ति र आनन्द दिन्छ। मेरो श्रीमतीको उपस्थिति गर्दैछु है म, अनि उसँग सँगै समय बिताएर म कहिले पनि अगाउँदिन। यति सारा खुसी, यति सारा आनन्द। विवाहमा त्यो आनन्द छ। यदि तपाईले विवाहलाई सही प्रकारले प्रयोग गर्नु जान्नुभयो, विवाहलाई तपाईले तपाईको निम्ति चलाउनु जान्नु भयो भनेदेखि यसले तपाईलाई आशिष दिन्छ। अनि हामी कयौंचोटि चाहिँ के सोच्छौं भने चाहिँ हामीमा चाहिँ के हाम्रोमा धारणा छ भने चाहिँ यो विवाहको आशिषहरु चाहिँ स्वर्गबाट खसोस् भनेर हामी सोच्छौं। हो, परमेश्वरको विवाहमा परमेश्वरको आशिष आउँछ, स्वर्गबाटै आउँछ। तर विवाह चाहिँ ब्लेसेड म्यारेज डु नट फल फ्रम हेभन बट मेड on earth by two people who are willing to sacrifice for each other. आशिषित विवाह चाहिँ आकाशबाट चाहिँ त्यसै झर्दैन अरे, तर दुई व्यक्तिद्वारा बनिन्छ अरे। आशिषित विवाह चाहिँ दुई व्यक्ति, एउटा दुई असिद्ध व्यक्तिहरूद्वारा बनिन्छ, जसले चाहिँ एक अर्काको निम्ति एउटा ठुलो ठुलो बलिदानहरू गर्नको निम्ति पनि तयार हुन्छ। विवाह चाहिँ माथि स्वर्गबाट खस्ने होइन, तर दुईजना व्यक्तिहरू मिलेर एक दूसरा प्रति बलिदान गर्ने, एक दूसराको निम्ति माया गर्ने, प्रेम गर्नेद्वारा त्यो आशिषित विवाहलाई चाहिँ हामी बनाउन सक्छौं। हामी कयौंचोटि के सोच्ने गर्छौं भने चाहिँ के हो भने आशिषित विवाह चाहिँ मैले पर्फेक्ट मान्छेसँग बिहे गरे भनेदेखि मात्रै मेरो विवाह चाहिँ आशिषित हुन्छ भनेर हामी सोच्ने गर्छौं। तपाईहरुले जिन्दगीमा देख्नु भएको छ, मैले जीवनमा के देखेको छु भने चाहिँ मैले यस्तो मान्छेहरू देखेको थियो कि
विवाह गर्नुभन्दा तिनीहरू स्वर्गीय दूतहरू जस्तो थियो विवाह गर्नुभन्दा अगाडि। तर विवाह गरिसकेपछि उनीहरू भूत भयो विवाहबाट। अनि कयौं ठाउँमा यस्तो पनि देखेको छु विवाह गर्नुभन्दा अगाडि है नरक के अरे शैतानकै चेला जस्तो थियो विवाह गर्नुभन्दा अगाडि। तर विवाह सकेपछि विवाह गरिसकेपछि ती मानिसहरू यति साह्रो राम्रो यति साह्रो सोझो यति साह्रो मायालु भएर गयो कि उनीहरूको विवाह खुसी साथ चलिराखेको छ। त्यसैले गर्दाखेरि आशिषित विवाह हुनुको निम्ति चाहिँ तपाईले पर्फेक्ट मान्छेसँग विवाह गर्नु भनेको होइन। सायद तपाईले विवाह गर्दाखेरि हामी सोचेर नै विवाह गर्छौं, कयौंचोटि हामीले सोचेर नै विवाह गर्नु पर्यो। तर कयौंचोटि हामी पर्फेक्ट मान्छे खोज्दा खोज्दै हामी के हुन्छौं, हामी बुढो भइसकेको हामी थाहै हुँदैन। यस कारणले गर्दाखेरि हामी पर्फेक्ट छैन। पर्फेक्ट व्यक्तिसँग विवाह गरेर मात्रै आशिषित विवाह हुने होइन, तर ती असिद्ध व्यक्ति इम्पर्फेक्ट व्यक्तिसँग असिद्ध व्यक्तिसँग पनि मिलेर बस्नु सक्नु है, एडजस्ट भएर बस्नु सक्नु चाहिँ आशिषित विवाह हो है। यस कारणले गर्दाखेरि तपाईको विवाहमा चाहिँ तपाईलाई पर्फेक्ट व्यक्ति चाहिँदैन। हाम्रो विवाह भएको 33 इयर्स भयो है, हाम्रो विवाह भएको 33 इयर्स भयो। हामी सिद्ध व्यक्ति थिएनौं। मेरो श्रीमतीलाई अहिले बोलाएर ल्याए भनेदेखि सुरुमा यद्यपि म क्रिस्चियन नै थिएँ, सुन्नुहोस् है, धेरै पास्टर प्रचारकहरूले कहिले पनि आफ्नो गल्ती र आफ्नो कमजोरीहरू बताउँदैन। तर म तपाईलाई यहाँ के छ भन्नु चाहदैछु भने चाहिँ हाम्रो विवाह चाहिँ 33 इयर्स एगो जब तपाईले देख्नुहुन्थ्यो नि तब तपाई छक्कै पर्नुहुन्थ्यो। यो दुईजना चाहिँ बस मिलेर बस्नु सक्दैन भनेर तपाई सोच्नुहुन्थ्यो होला। किनभनेदेखि हामी पर्फेक्ट थिएनौं। म मूर्ख थिएँ त्यति बेला। म विवाहलाई सही प्रकारले बुझेको थिइनँ। हाम्रो 19 वर्षको उमेरमा विवाह भएकोले गर्दाखेरि चाहिँ श्रीमती के हो, परिवार के हो, कसरी विवाहलाई चाहिँ सही प्रकारले चलाएर राख्नुपर्छ भन्ने कुरा म जान्दिन थिएँ। मैले के भन्थे, तैँले मलाई छोडेर गइस् भने तँभन्दा राम्रो ल्याउँछु। अनि हामी धेरैजनाको विचार पनि त्यही हुन्छ, तिमीले मलाई छोड्यौ भने म तिमी भन्दा राम्रो बिहा गर्छु। हाम्रो विचारहरू त्यो हुन्थ्यो। तर त्यो विवाहमा हाम्रो जीवनमा कयौं वर्ष पछाडि विवाह गरेर लगभग म भन्छु 7-8 वर्ष पछाडि मात्रै हाम्रो विवाहमा परिवर्तन आउन थाल्यो। अनि त्यो परिवर्तन चाहिँ कसरी भन्नु चाहिँ मैले पर्फेक्ट व्यक्तिसँग विवाह गरेर हैन, तर एउटा इम्पर्फेक्ट व्यक्ति असिद्ध व्यक्तिसँग पनि मिलेर कसरी एडजस्ट गरेर बस्नु सक्छ भन्ने कुरालाई बुझेर चाहिँ परमेश्वरले हामीलाई के अरे हाम्रो जीवन विवाहमा आशिष दिनुभयो। म तपाईहरुलाई कतिजनाले भन्छ नि पर्फेक्ट म्यारेज भनेर। पर्फेक्ट म्यारेज सायद संसारमा कसैको पनि छैन होला। पर्फेक्ट म्यारेज भनेको चाहिँ एकदमै कहिले पनि समस्या नहुने म्यारेज है, कहिले पनि समस्या नहुने म्यारेज। हामीले पर्फेक्ट म्यारेज बनाउन सक्दैनौं। पर्फेक्ट म्यारेज अथवा पर्फेक्ट सिद्ध विवाह बनाउने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। तर हाम्रोमा पर्फेक्ट म्यारेज हुनु सक्दैन। तर म तपाईलाई आज के चाहिँ भन्नु चाहन्छु भने चाहिँ आशिषित विवाह भने हामीले बनाउन सक्छौं। We may not be able to make a perfect marriage, but we can build an blessed marriage. हामीले आशिषित विवाह भने हामी पक्का परि बनाउन सक्छौं। अनि हाम्रो विवाह आशिषित हुनुको सबैभन्दा पहिलो कुरा हामी के देख्छौं भने चाहिँ जब हाम्रो विवाह चाहिँ प्रभु यीशु ख्रीष्ट जो है चट्टान हुनुहुन्छ उहाँमाथि जब हाम्रो विवाहको जग बसालिन्छ तब हाम्रो विवाहको जग चाहिँ बलियो भएर जान्छ। अनि जब हाम्रो विवाहको जग चाहिँ बलियो भएर जान्छ तब के हुन्छ भने चाहिँ त्यो के रे त्यो बलियो जगमाथि चाहिँ जस्तै परिस्थिति हाम्रो जीवनमा र हाम्रो विवाहमा आए तापनि त्यो चाहिँ दरिलो
ढिलो भएर बस्छ है। त्यो विवाहको जग चाहिँ संसारको कुनै कुराले पनि हल्लाउन सक्दैन। रुपियाँ पैसाको कमीले हल्लाउन सक्दैन, गरिबीपनले हल्लाउन सक्दैन, दुःख र कष्टले हल्लाउन सक्दैन। म तपाईलाई भन्न चाहन्छु, आज हामी कयौँचोटि हामी गरिबीपनबाट भएर जाँदै गरेकोहरूले के सोच्छ भने चाहिँ कठै नै मेरो जिन्दगीमा पैसा प्रशस्तै भएको भए मेरो विवाह पनि एकदमै आशिषित भएर जान्थ्यो होला भनेर। तर म तपाईलाई भन्न चाहन्छु, विवाह के अरे आशिषित विवाह हुनुको निम्ति हाम्रोमा धेरै पैसा हुनु पर्दैन। 1991-92 तिर म गेदुमा GWMC भन्थ्यो, त्यहाँ गेदु वुड म्यानुफ्याक्चरिङ कर्पोरेसन भन्ने कम्पनीमा म काम गर्थेँ। महिनामा 1400 रुपियाँ मात्रै पैसा तलब थियो, त्यसमा पनि काटी ओरी 1250 जस्तो मात्रै पैसा पाउँथ्यो। अनि म मेरो श्रीमती र त्यति बेला मेरो 2 जना छोराहरू मात्रै थियो। हामी एउटा के अरे त्यहाँ सबैले छोडेको एउटा चित्राको घर थियो, त्यहाँ भित्र हामी बस्थ्यौँ। चित्रमा चाहिँ राति सुत्दाखेरि चाहिँ पानी, गेदुको एरिया चाहिँ एकदमै पानी पर्ने जग्गा हो। त्यो पानी पर्ने ठाउँमा चाहिँ राति सुत्दाखेरि चाहिँ पानी तप तप चुन्थ्यो अनि तल चुएर काठहरू के बिगार्छ भनेर चाहिँ त्यो हामी भुइँभरि पानी हुन्छ भनेर भाँडा, यत्रो भाँडा त्यहाँ त्यो पानी चुकोमा राखेर हामी सुत्थ्यौँ। अनि त्यो पानीको तपतपेको यो हुन्छ नि म्युजिक, त्यसको तालमा हामी सुत्थ्यौँ। टप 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 भनेर सुन्थ्यौँ। कोही बेला अलिक बिस्तारी पानी कम्ती पर्दाखेरि, बेसी पर्दाखेरि अलिकति बेसी है, त्यो तपतपे आउँथ्यो अनि हामी त्यस्तोमा सुत्थ्यौँ। कानकै छेउबाट त्यो पानी झर्दै जान्थ्यो, हामी त्यस्तोमा सुत्थ्यौँ। हाम्रोमा त्यति बेला तेल किन्ने पैसा हुँदैन थियो है, खाने तेल अलिकति तेल लायो, प्याज मसला अनि यो खोर्सानी टमाटरको त कुरै नगरौँ, अलिकति तेल लगायो, त्यसमा आलुको चाना सट्ट लाग्यो, झर्लङ्गै पानीको के अरे झोल लगायो अनि त्योसँग हामी खाएर चाहिँ म काममा जान्थेँ। तर त्यति बेला मलाई म 12 बजी के अरे लन्च ब्रेक हुँदाखेरि घरमा कुदेर आउँथेँ। मेरो 2 जना छोराहरू त्यहाँ सँगै बस्थ्यौँ, हामी प्रार्थना गर्थ्यौँ, खान्थ्यौँ। मलाई त्यति बेला के लाग्थ्यो भने चाहिँ मेरो परिवार संसारको सबैभन्दा सुखी परिवार, आनन्दित परिवार हाम्रो परिवार। तपाईको विवाह आशिषित बनाउनुको निम्ति तपाईँ धनी हुनु पर्दैन, तपाईँ एकदमै रुपियाँ पैसा धेरै पनि हुनु पर्दैन। तपाईको विवाहलाई यदि तपाईले बनाउनु जान्नु भने सँगै बसेर पनि तपाईले आशिषित बनाउन सक्नुहुन्छ। म र मेरो श्रीमती देउकीको बीचमा गरिब भएको बेलाको कहानीहरू, कयौं कहानीहरू छ, जो कहानीहरू हामी कहिले पनि बिर्सन सक्दैनौँ। एकपल्ट हाम्रो उहाँ गाउँ बस्तीमा हुँदाखेरि हामी 2 जनाले खसीको मासु ल्याएर पकाएर खाने भयौँ है। त्यति बेला त हाम्रो एउटा मात्रै छोरा थियो होला सायद हाम्रोमा, रुवेल जेठा छोरा मात्रै थियो होला, हो जेठा छोरा मात्रै थियो। अनि हामी 2 जनाले त्यो उहाँ गाउँको त्यो ढुङ्गाले राखेको ओदान कि अगेना हुन्छ नि, अगेना, ओदान होइन, ओदान भनेको त फलामको हुन्छ, त्यो ढुङ्गाले राखेको त्यो अगेना थियो। अनि त्यो सिल्भरको के अरे हलुङ्गेको कराईमा मासु पकाइराखेको थियो। कसो भएर त्यो आगोको उगुल्ठोमा के भएर मेरो खुट्टा लाग्यो के भयो बिर्स्यो मैले अहिले। मासुको कराई, त्यो कलाई के अरे त्यो कलाई के अरे हलुङ्गेको कराई त घोप्ट्यो। मासु कस्तो खानु मन परिरहेको त्यो मासु त खरानी भरि भयो। के गर्ने अब, मासु खानु मन परेको छ। त्यही मासुलाई टिपेर फेरि पनि 3-4 पल्ट धुएर है, त्यही फेरि झोल थपेर सबै गरेर खानु त खायौँ, तर खल्लो न खल्लो मासु खायो है भन्ने मात्रै भयो, त्यति मजा आएन। तर त्यो हामी 2 जनाले बनाएको कहानी नि हामी जिन्दगी भरसम्म हामी बिर्सिँदैनौँ। दुःखै थियो है, दुःखै थियो, तर के भयो भने चाहिँ त्यो चाहिँ हाम्रो निम्ति एउटा रमाइलो दिनहरू थियो। अहिले हामी कुरा गर्छौँ, हामीलाई खुसी लागेर आउँछ क्या, हामी 2 जना हेराहेर गरेर हाँस्छौँ। यसैले गर्दाखेरि तपाईको आशिषित विवाह बनाउनुको निम्ति तपाईले तपाईकोमा धन सम्पत्ति रुपियाँ पैसा सबै कुरा हुनु पर्दैन। तपाई जस्तो हुनुहुन्छ अहिले
जहाँ हुनुहुन्छ तपाईको विवाहलाई तपाईले आशिषित बनाउन सक्नुहुन्छ। अलिकति काम गर्नुपर्छ कि तपाईले है, तपाईले अलिकति काम गर्दाखेरि परमेश्वरले ठेल्नुहुन्छ क्या। हामी कयौँजना चाहिँ के सोच्छौँ भने चाहिँ आफू चाहिँ केही पनि नगर्ने, गर्नुपर्ने काम चाहिँ सबै परमेश्वरले गरिदियोस् भनेर हामीले गर्नुपर्ने जिम्मेवार पनि हामी परमेश्वरलाई नै सुम्पिदिन्छौँ। त्यसो होइन। जब तपाईले तपाईको विवाहलाई निर्माण गर्नुको निम्ति, तपाईको विवाहलाई आशिषित बनाउनुको निम्ति चाहिँ परमेश्वर प्रभु यीशु ख्रीष्टले तपाईको विवाहको जग बनाउनुहुन्छ अनि त्यो जग अनुसार तपाईले अलिकति पुष्पाप जब अथवा तपाईले काम गर्नु थाल्नुहुन्छ नि, त्यहाँदेखि परमेश्वरको आशिष तपाईको विवाहमा देखा पर्दै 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 जान्छ। जब परमेश्वरको आशिष चाहिँ तपाईको विवाहमा देखा पर्नु थाल्यो भनेदेखि के हुन्छ भनेदेखि चाहिँ म बताउँ तपाईलाई, श्रीमती बुढी हुँदै गएर यस्तोमा चौरी पर्दै जाँदा हामी त मन पर्दैन होला। त्यति बेला त म त मेरो श्रीमतीलाई माया लाग्दैन होला जस्तो लाग्थ्यो उहिले जवान हुँदाखेरि है। बुढी न बुढी, मोटी न मोटी, काली न काली है, लक्थालिङ्ग भएर बस्यो भने त सुहाउँदैन होला जस्तो लाग्थ्यो। तर जति उमेर बित्दै गयो, जति बुढी हुँदै गयो उति राम्री देखिन्छ। अब मेरो आँखा मात्रै त्यस्तो हो कि न साँच्चै नै राम्री हो? जति बुढी हुँदै गयो उति राम्री, जति बुढी हुँदै गयो उति राम्री। तपाईको विवाहमा जब परमेश्वरको आशिष आउँछ नि, त्यो आशिष भित्र चाहिँ तपाईको श्रीमती या त श्रीमान जस्तो सुकै किन नहोस्, तर त्यहाँ भित्र तपाईले आशिषलाई देख्नुहुन्छ, त्यहाँ भित्र तपाईले मायालाई देख्नुहुन्छ। तपाईको श्रीमानले तपाईलाई हप्काए पनि ए उले मलाई माया गर्दो रहेछ, वास्ता गर्दो रहेछ भनेर तपाईलाई खुसी लाग्छ। मेरो श्रीमतीले मलाई बेला बेला हप्काउँछ, केस कोरेन भनेर है। कोही बेला त वाक्कै पनि बनाउँछ, केस कता कता प्रचार गर्नु जानु भन्दा अगाडि लुगा फाटा लाएर केस चटक्कै पारेर तपाईहरु पास्टरहरु कतिजना त ऐनाको अगाडि कस्तो भयो होला भनेर केस यसो हेरेर लुगा फाटा यसो चिटिक्कै पारेर जानुहुन्छ होला। म त मेरो श्रीमतीको अगाडि छट्टै एकपल्ट उभिएर देखा पाएर मात्रै जानुपर्छ। कोही बेला झिझक पनि लाग्छ, तर म के सोच्छु भने चाहिँ मेरो श्रीमतीले मलाई वास्ता गर्छ, माया गर्छ, त्यसैले त त्यो गर्नु लगाएको हो नि त भनेर। अनि हामी चाहिँ कही सोचौँ, कतिजनाले चाहिँ त्यसलाई परमेश्वरको आशिष नभएको विवाहमा चाहिँ जब श्रीमतीले केस कोर्यो भनेर सोद्धाखेरि कोरुस् कि नकोरुस् तिमीलाई के को वास्ता आउँछ हामीलाई। तर आशिष भित्र जब तपाईको विवाहमा आशिष आएको छ भने चाहिँ जस्तै परिस्थिति पनि तपाईको निम्ति आशिषको कारण बनेर जान्छ। हालेलुया। विवाह भित्र आशिष, तपाईले तपाईको विवाहलाई आशिषित बनाउन सक्नुहुन्छ। आशिषित बनाउनुको निम्ति केही खुड्किलाहरू छ, केही पोइन्ट्सहरू छ, थुप्रै पोइन्ट्सहरू जाला। म तपाईकोमा 3टा पोइन्ट चाहिँ खुरुखुरु भनेर है, सरासर भनेर म अन्त गर्न चाहन्छु है। सबैभन्दा पहिले चाहिँ आशिषित विवाह बनाउने चाहिँ मैले तपाईलाई अघि नै भने, हाम्रो विवाहको जग चाहिँ यीशु ख्रीष्ट हुनुपर्छ भनेर। त्यो चाहिँ त्यो विवाहमा चाहिँ जस्तै परिस्थिति आए तापनि त्यो विवाह चाहिँ कहिले पनि भत्ताभुङ्ग भएर जाँदैन। अब ख्रीष्टको लागि चाहिँ हाम्रो विवाहको जग बनाउनुको निम्ति चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ हाम्रोमा विवाहको लागि खुसी बनाउने अथवा आशिषित विवाहको सबैभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण इन्ग्रेडियन्ट मसला चाहिँ प्रेम हो, माया। अब सबैजनाले सोच्नुहुन्छ हो नि हौ माया, म त माया गर्नै सक्दिनँ मेरो श्रीमानलाई श्रीमतीलाई, म नै पर्दैन अन्त के चाहिँ गर्नु त भनेर तपाईँ सोच्नुहुन्छ होला। माया भन्ने चाहिँ बाइबलको वचन अनुसार माया भन्ने चाहिँ अथवा प्रेम चाहिँ एउटा फल हो। फल भनेको चाहिँ पहिले सानो हुन्छ अनि त्यो फल्दै ठुलो हुँदै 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 गरेर पाक्नुपर्छ अनि मिठो हुन्छ। अमिलो आँप कतिजनालाई दिदी बहिनीहरूलाई मन पर्छ होला, तर अमिलो भन्ने कुरा मेरो मुखमै नपसोस् भन्ने हुन्छ, यति अमिलो हुन्छ नि अमिलो आँप।
त्यही आँप पाकेपछि आमा यति साह्रो मिठो हुन्छ, यति साह्रो मिठो। मलाई इन्डियाको सबैभन्दा ठुलो कुरा मिस गर्ने चाहिँ इन्डियाको लाङ्रा आँप हो। साह्रो मनपर्छ मलाई त्यो आँप। तर त्यो काँचोमा कस्तो हुन्छ, पहिली टर्रो न टर्रो, त्यहाँदेखि अमिलो न अमिलो, त्यहाँदेखि मात्रै गुलियो हुन्छ। तपाईको विवाहमा तपाईको के अरे प्रेमको फल चाहिँ कहाँसम्म पुगेको छ। तपाईले यो नसोच्नुहोस् कि त्यो चाहिँ तपाईको विवाहमा चाहिँ तपाईको प्रेम चाहिँ अटोमेटिकली पाकेर ठक्कै भएर बसेको हुन्छ त्यो खाने भनेर नसोच्नुहोस्। त्यो चाहिँ पाक्नुपर्छ, बढ्नुपर्छ, फल्नुपर्छ, बढ्नुपर्छ, पाक्नुपर्छ, अनि मात्रै गुलियो हुन्छ। त्यसो भनेको चाहिँ के हो भनेदेखि चाहिँ तपाईको प्रेम जो छ तपाईमा नि, त्यसलाई तपाईले पाक्नुभन्दा अगाडि नै तपाईले टिपेर त्यसलाई काचक कुचुक नपार्नुहोस्। त्यसो भनेको चाहिँ के हो भनेको चाहिँ तपाईको विवाहमा प्रेम चाहिँ सानो सानो कुराबाट हुन्छ। म तपाईलाई सानो उदाहरण दिन चाहन्छु। प्रेम चाहिँ प्रकट गर्नुपर्छ, देखाउनुपर्छ। मेरो श्रीमती यहाँ छेउमा छैन, म बोलाएर म एउटा सानो उदाहरण दिन्थे म तपाईलाई नि। उदाहरण चाहिँ कस्तो हो भने चाहिँ हामी पहिले सुरुमा विवाह गर्दाखेरि यताकि हाम्रोमा विवाहमा धेरै झगडा हुन्थ्यो। मलाई रिस उठेपछि म आँखा बन्द के आँखै देख्दिन थिएँ, म यति साह्रो रिसाउँथेँ म उप्रति। तर पनि त्यति बेला पनि माया भन्ने कुरा चाहिँ थियो रहेछ भन्ने कुरा प्रमाण के यहाँ हेर्नुहोस् है। गाउँ बस्तीमा मासु भन्ने कुरा हतपत खानु पाउँदैन थियो त्यति बेला। धनीहरूले हप्तै पछि मासु खान्छ अरे भन्दै सुन्दाखेरि हामीलाई छक्क पर्थ्यौँ हामी। मेरो जिन्दगीमा मासु खानु नपाएको धेरै यादहरू छ। स्कुलको हस्टेलमा बस्दाखेरि 1 महिना 2 महिना 3 महिनासम्म मासु खानु पाउँदैन थियो। 3 महिना पछाडि मासु खाएको स्कुलमा झोल मात्रै तर्लेङ्ग हुन्थ्यो, चोक्टा त यत्रो नै है, सुँग्नुको लागि मात्रै कि आँखामा लाउनु मात्रै हुन्थ्यो। त्यस्तो परिस्थितिमा हामीले हुर्किँदै गर्दाखेरि हाम्रो घरमा बेला बेला मासु ल्याउँथ्यो। अनि त्यो मासु चाहिँ पकाएर खाने बेलामा हामी सबै भाग लाएर खान्थ्यौँ। अनि म चाहिँ के गर्थेँ भने चाहिँ जहिले पनि मलाई थाहा थियो मेरो श्रीमतीले मासु मनपर्छ, उसले अब अलिकति जिउ हट्टाकट्टा दरिलो मान्छे भएकोले गर्दाखेरि अलिकति बेसी नै खान्थ्यो उसले। अनि म के गर्थेँ भने चाहिँ जहिले पनि म मेरो भागबाट उबारेर मैले खाइसकिन है भनेर म उसलाई दिन्थेँ। त्यसरी दिन्थेँ। धेरै साल बितेपछि एक दिन मैले उसलाई कुरा गरेँ, तिमीलाई थाहा छ मैले तिमीलाई यसरी मासु दिन्थेँ नि, खासमा मैले खाइ नसकेर दिएको होइन, तिमीलाई माया लागेर मैले दिएको त भनेर मैले एक दिन भने उसलाई। उसले के भने थाहा छ? थाहा थियो मलाई भनेर। उसलाई पनि त्यो माया भन्ने कुरो चाहिँ थाहा हुँदो रहेछ। यसरी सानो सानो कुरामा जब तपाईले प्रेम देखाउनु थाल्नुहुन्छ नि, प्रेमलाई काम गर्ने मौका तपाईको विवाहमा दिनुहुन्छ, तब त्यो के अरे प्रेमको फल चाहिँ बढ्दै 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 जान्छ। अनि त्यो तपाईको विवाह चाहिँ आशिषित बन्दै बन्दै जान्छ। प्रेमको विषयमा पदहरू दियो भनेदेखि धेरै छ, तर म अहिले दिइ बस्दिनँ। 2 नम्बरमा चाहिँ विवाहमा चाहिँ अधिकार र अधीनताको अर्थलाई हामीले बुझ्नु सक्नु पर्यो। हाम्रो विवाहमा धेरैचोटि अमेल भएको, धेरैचोटि झगडा भएको, धेरैचोटि नभएको है। विवाह चाहिँ आशिषको कारण श्रापित भएको कारणले चाहिँ अधिकार र अधीनताको अर्थ विवाहमा नभएको कारणले या त नजानेको कारणले हो। अधिकार भनेको चाहिँ के हो त? अधीनता भनेको के हो? अधिकार भनेको चाहिँ परमेश्वरले एउटा परिवारमा त्यो परिवारलाई लिड गर्नुको निम्ति, त्यो परिवारलाई देखभाल गर्नुको निम्ति, त्यो परिवारलाई अगुवाई गर्नुको निम्ति, डाइरेक्सन गर्नुको निम्ति परमेश्वरले एउटा अधिकारी फिगर राखिदिनु भएको छ। त्यो चाहिँ हो घरको बाउ, घरको पिता। जस्तै भए पनि बाबु चाहिँ घरको एउटा मूल खाँबो हो। सुन्नुहोस् है, बाबु या त पति चाहिँ घरको एउटा हेड अफ द फ्यामिली भनेर बाइबलले स्पष्ट प्रकारले भनेको छ। अनि त्यसमा स्पष्ट प्रकारले बाइबलले यो पनि भनेको छ, पत्नीहरू चाहिँ
पतिको अधीनमा बस्नुपर्छ भनेर बाइबलले स्पष्ट प्रकारले सिकाएको छ। अब तपाईलाई यो अधीन भनेको र अधिकार भनेको के हो भने चाहिँ श्रीमान अथवा पतिले पनि म चाहिँ हेड अफ द फ्यामिली हो, म जे गर्नु मन पर्छ त्यो गर्छु भन्ने होइन, तर श्रीमतीले पनि आफ्नो श्रीमानको अधीनमा बस्नु भनेको चाहिँ कतिवटा सल्लाहमा नमिल्दाखेरि चाहिँ दुईजनाको झगडा हुनुको साटो चाहिँ श्रीमानलाई अगुवाई गर्ने अवसर दिनु हो। त्यो चाहिँ पतिको अधीनमा बस्नु हो। दुईजनाको बिचमा टमाटर 1300 काट्ने कि ठाडो काट्ने भन्ने कुरामा नमिल्दाखेरि पनि झगडा हुन्छ। हाम्रो म र मेरो देउकी है, मेरो श्रीमतीको बिचमा उसले सब्जी पकाउँदाखेरि टमाटर चाहिँ लास्टमा लाउँछ, म चाहिँ मेरो पकाउने तरिकामा चाहिँ म चाहिँ सुरुमा लाउँछु फेरि है। टमाटर चाहिँ मजाले पाकिसकेपछि मात्रै अरू सब्जी म लाउँछु। त्यो कुरामा हाम्रो मेल नहुँदाखेरि हामी झगडा पर्दैनौँ। अब त्यस्तो भइहालेको ठाउँमा चाहिँ के चाहिँ गर्नु भनेर चाहिँ अधीनता र सबमिसन अथवा अधीनता र अधिकार र अधीनताले के सिकाउँछ भने चाहिँ हेड अफ द फ्यामिली प्रति चाहिँ सबमिट गर्नु अथवा अधीनमा बस्नु, उनीहरूको कुरालाई पहिलो स्थान दिनु भनेको हो। यदि श्रीमतीहरू है तपाईहरुले आफ्नो श्रीमानलाई आदर गरेर उहाँहरूको अधीनमा बस्नुभयो अथवा उहाँले भनेको कतिवटा कुरामा नमिले पनि उनीहरूको अधीनमा बस्नुभयो भनेदेखि तपाईको विवाह धेरै आशिषित भएर जान्छ। म तपाईहरुको माझमा एउटा उदाहरण दिन चाहन्छु। इङ्ल्यान्डमा एउटा स्मिथ विगल्सवर्थ भन्ने एकजना एकदमै प्रभुको दास हुनुहुन्थ्यो। उहाँले चाहिँ प्रभुलाई चिन्नु भएको थिएन पहिले, उहाँलाई परमेश्वरले महान प्रकारले चलाउनु भयो, तर उहाँको श्रीमती चाहिँ क्रिस्चियन थियो र उहाँको श्रीमतीलाई चाहिँ उनले चर्च जानु दिँदैन थियो। तर श्रीमती चाहिँ चर्च चाहिँ जान्थ्यो, जस्तै भए पनि ऊ चर्चमा जान्थ्यो। एक दिन चर्चबाट आउँदाखेरि राति बेलुकी आउँदाखेरि स्मिथले घरको दैलो नै खोलिदिँदैन। अनि के उसको श्रीमती त्यस्तो जाडोमा, इङ्ल्यान्डको जाडोमा बाहिरी नै रातभरि सुत्छ। बिहानै उठेर स्मिथ विगल्सवर्थले के चाहिँ भएछ, ऊ त्यही छ कि छैन भनेर गएर दैलो सट्टै खोल्दाखेरि चाहिँ श्रीमती जुरुक्कै उठेर केही पनि नभएको जस्तो गएर मजाको उसले मनपर्ने ब्रेकफास्ट बनाएर ल्याएर दिएर चाहिँ उसलाई दिन्छ। त्यति बेला स्मिथ विगल्सवर्थले त्यो आफ्नो श्रीमतीको व्यवहारलाई देखेर त्यति बेला नै यीशु ख्रीष्टलाई ग्रहण गरेर त्यो मान्छे परमेश्वरको महान दास बनेको कुरा हामी इतिहासमा देख्छौँ र स्मिथ विगल्सवर्थको बायोग्राफीमा तपाईले त्यो भेट्न सक्नुहुन्छ। त्यो चाहिँ हो अथोरिटी एन्ड सबमिसन। 3 नम्बरमा चाहिँ फरगिभनेस इन द म्यारेज। तपाईको विवाहमा एक दोस्रोलाई क्षमा दिने एकदमै इम्पोर्टेन्ट कुरा हो। जब तपाईले एक दोस्रोलाई क्षमा दिनुहुन्न नि तपाईको विवाह आशिषित बन्नु सक्दैन। फला तिमीले नि मलाई यस्तो गरेको छौ, एक दिन त हेरौँ न म तिमीलाई पनि भनेर विचार गर्नुहोस् त। तपाईको श्रीमान र श्रीमती त तपाईकै शरीर जस्तो हो, तपाईकै परिवारको एउटा अङ्ग हो। तपाईले आफ्नो श्रीमान र श्रीमती प्रति तपाईले बदला लिएर कसको चाहिँ बदला लिनु हुँदैछ? यसो विचार गर्नुहोस् त, आफूलाई हानि गर्नु हुँदैछ। यस कारणले गर्दाखेरि तपाईको जोडी, तपाईको स्पाउस, तपाईको पार्टनर, तपाईको श्रीमान या त श्रीमतीले विगत दिनहरुमा तपाईलाई दुःख दिनुसम्म दियो होला, धोका दिनुसम्म दियो होला, बिजाउनुसम्म बिजायो होला है, तपाईले रुवाउनुसम्म रुवायो होला, तपाईको मन भाँचिदियो होला, हृदयमा ठुलो चोट पार्दिएको होला। तर आज तपाई दुईजना यदि सँगै बस्नु भएको छ भने एक दोस्रालाई हेराहेर गरेर भन्नु सक्नुहुन्छ कि आज म तिमीलाई माफ गर्दैछु। अनि तपाई जसले गल्ती गरेको थियो उनीहरूले पनि भन्नु सक्नु पर्यो, फलाना तिमीलाई मैले यस्तो गरेको थिएँ, यस्तो गरेको थिएँ, विल यु प्लिज फरगिभ मी, के तिमी मलाई क्षमा दिन सक्छौ भनेर तपाईले भन्नु सक्नुहुन्छ। त्यो भित्र चाहिँ एउटा ठुलो आशिष लुकेको छ। 4 नम्बरमा चाहिँ चर्च एन्ड मिनिस्ट्री है। तपाईको परिवार, तपाईको मण्डली, तपाईको सेवकाई। आज हामी परिवारलाई बलिदान गरेर सेवामा जान्छौँ है। आफ्नो घरको काम कुरालाई सबै बलिदान गरेर हामी सेवा जान्छौँ।
तर म तपाईलाई के भन्न चाहन्छु भने चाहिँ तपाईको सेवा भन्दा पहिलो स्थान चाहिँ तपाईको परिवार हो। परिवार त्यसको मतलब सेवै नजानु भनेको होइन है, नसुन्नु ल। म तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। तपाई सेवकाईमा धेरै राम्रो होला, धेरै प्रार्थना गर्नुहुन्छ होला, धेरै गर्नुहुन्छ होला, तर तपाईको जिम्मेवार परिवार पनि हो। एकजना पास्टर हुनुहुन्थ्यो। पास्टर भन्नाले प्रचारक जो चाहिँ घुमेर प्रचार गर्नुहुन्थ्यो। उहाँको नाम पास्टर मसी भनेर हामी चिन्थ्यौं। उहाँ कलकत्तामा बस्नुहुन्थ्यो, तर उहाँ पन्जाबी हुनुहुन्थ्यो। उहाँको गवाही सुनेर हाम्रो आँखामा आँसु आउँथ्यो। अनि उहाँको परिवार अथवा उहाँको श्रीमती र एउटा छोरा चाहिँ कलकत्तामा छ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि हामीले के अरे सोद्धाखेरि उहाँले भन्नुहुन्थ्यो म कलकत्तामा चाहिँ वर्षमा 1 हप्ता मात्रै हुन्छु, नत्र भने प्रभुको निम्ति म सेवाकाई गरी हिँड्छु भनेर उहाँले भन्नुहुन्थ्यो। मलाई चाहिँ त्यति बेला चाहिँ वाह, यो पास्टरको बलिदान हेर्नु त कस्तो ठुलो जस्तो लाग्थ्यो मलाई त्यति बेला। अहिले विचार गर्दाखेरि चाहिँ उहाँले परमेश्वरको है के अरे सेवकाईको नाममा आफ्नो परिवारलाई चाहिँ बलिदान चढाउनु भएको रहेछ। परिवार होला, उहाँलाई सेवकाई गर्नु मन होला, तर उहाँको श्रीमतीलाई पनि त आफ्नो श्रीमानसँग सँगै बस्ने चाहना होला नि त, हो कि हैन भन्नुस् त। उहाँले त के अरे काशीमा सुन्छ मेरो कान बुझे भने जस्तै बिहा त गरेको छ, तर विवाहलाई त्यति बेलाको जमानामा टेलिफोन पनि थिएन त्यति साह्रो, चिठी चपेटा मात्रै थियो। अहिलेको जस्तो फेसबुकमा हेराहेर गरेर बोल्नु पनि नपाउने। तर उहाँले त्यसरी सेवकाई गर्नुहुन्थ्यो। हामीले यो मेरो निकै समय लाएर प्रचार गर्नुपर्ने भन्नुपर्ने कुरा हो, तर म तपाईलाई संक्षिप्तमा भन्न चाहन्छु, तपाईले आफ्नो परिवारको ख्याल राख्नुहोस्। 5 नम्बरमा चाहिँ तपाईको विवाहमा त्यो आगो बलिरहन दिनुहोस्। भनाइ छ नि, किप द फायर टुगेदर, किप द लग्स टुगेदर भन्छ नि। मुढाहरूलाई एकसाथमा राख्यो भने चाहिँ त्यो बलिरहन्छ अरे। तपाईले समय बिताउनु एकसाथमा काम गर्नुहोस्, एकसाथमा दुईजना मिलेर कोही बेला माछा मार्नु जानुहोस्, कोही बेला पिकनिक जानुहोस्, कोही बेला घुम्न जानुहोस्, दुईजना मात्रै मिलेर। त्यसले चाहिँ तपाईको विवाहलाई चाहिँ है आशिषित बनाउँदै लान्छ। आज म वचनको अन्त गर्दै गर्दाखेरि म तपाईहरुलाई सबैलाई भन्न चाहन्छु कि तपाई यो आशिषित विवाहको उपभोग गर्न चाहनुहुन्छ। यदि गर्न चाहनुहुन्छ भनेदेखि तपाईले आफ्नो विवाहको निम्ति तपाईको तर्फबाट तपाईले के चाहिँ गर्न सक्नुहुन्छ, कुन किसिमको योगदान पुर्याउन सक्नुहुन्छ तपाईको तर्फबाट। तपाईको जोडीलाई बिर्सिनुहोस्, उसको जिम्मेवार उसको हो, तर तपाईको तर्फबाट what can you contribute from your side towards your blessed marriage। तपाईको आशिषित विवाह प्रति तपाई के चाहिँ योगदान पुर्याउन चाहनुहुन्छ। आउनुहोस् हामी सबैजना आँखा बन्द गर्नेछौँ। यदि तपाई श्रीमान र श्रीमती सँगै बसेर यो वचन सुन्नु हुँदैछ भनेदेखि तपाई दुईजना बसेर हात समातेर बस्नुहोस्। हात समाउनुहोस्, नलजाउनुहोस्। हात समाउनुको निम्ति पति पत्नी हो तपाईहरु। यदि पास्टरहरु हुनुहुन्छ भने पनि पास्टरनी आमाको हात समातेर बस्नुहोस्। पास्टरनी आमा भाग्यो भने पनि तान्नुहोस् है। हामी प्रार्थना गर्दै बस्नेछौँ, प्रार्थना गर्नेछौँ ल, हात समातेर बसेर। जतिजना विवाहित हुनुहुन्छ तपाईहरु हात समाउनुहोस् र हामी यो गर्नेछौँ। सबैभन्दा पहिले हामी हाम्रो श्रीमान श्रीमतीको बीचमा यदि कुनै किसिमको समस्या छ, या त भनाबैरी भएको छ, या त कसै तपाईलाई थाहा भयो कि मैले मेरो श्रीमतीसँग माफ माग्नुपर्छ, या त मेरो श्रीमानसँग माफ माग्नुपर्छ भनेदेखि तपाईले माफ माग्न सक्नुहुन्छ। नम्बर 1। दोस्रो नम्बरमा हामी के गर्छौँ भने चाहिँ हामी एक दुस्रालाई आशिष दिन्छौँ। एक दुस्रालाई सक्नुभयो भनेदेखि तपाईले अंगालो भालेर भन्नुहोस्, तिमीलाई म अति नै माया गर्छु। एक्सप्रेस गर्नुहोस्, प्रेम गर्नुहोस्। म तिमीलाई जिन्दगीभर छोड्दिन है, तिमी मेरो जीवनको सबैभन्दा ठुलो कुरा तिमी हो भनेर तपाईले भन्नुहोस्। आउनुहोस् आँखा बन्द गर्नेछौँ, हामी प्रार्थनामा जानेछौँ ल। तपाईले सबैभन्दा पहिले माफ माग्नुहोस्। दोस्रो कुरामा तपाईले माफ दिनुहोस्। यदि तपाईको बीचमा तपाईलाई मन दुखेको थियो, केही कुरामा चोट पुर्याएको थियो भने तपाईले माफ दिनुहोस्, क्षमा गर्नुहोस् एक दुस्रालाई।
भन्नुहोस् आज तिमीलाई म क्षमा गर्दैछु, माफ गर्दैछु भनेर तपाईले भन्नु सक्नुहुन्छ। आउनुहोस् हामी सबैजना आँखा बन्द गरेर प्रार्थना गर्नेछौँ ल। परमप्रभु परमेश्वर पिता, हामी तपाईको चरणमा आउँछौँ। तपाईको छोराछोरीहरू सबैभन्दा यदि कसैले श्रीमानले श्रीमतीलाई चोट पुर्याएको थियो, श्रीमतीले श्रीमानलाई चोट पुर्याएको थियो भनेदेखि प्रभु एक दुसरालाई माफ माग्नुको निम्ति तपाईले सहायता गर्नुहोस्। एक दुसराले माफी माग्नु सकेको होस् भनिकन पिता तपाईसँग प्रार्थना र बिन्ती गर्दछौँ। यदि तपाईले एक दुसरा प्रति माफ माग्नु पर्नेछ भनेदेखि तपाईले यस गरी माफ माग्नु सक्नुहुन्छ अनि तपाईले एक दुसरालाई क्षमा पनि दिनु सक्नुहुन्छ। Thank you, Jesus. Thank you, Jesus. Blessed be the name of the Lord. Blessed be the name of the Lord. Blessed be the name of the Lord. परमेश्वर पिता, आज यी तपाईको छोराछोरीहरूले एक दुसरालाई दुसराप्रति आफ्नो प्रेम प्रकट गरेको छ, एक दुसरासँग माफी मागामाग गरेको छ, माफी दिएको छ। प्रभु यो परिवारमा तपाईको स्वर्गीय आशिष म बोल्दछु। प्रभु अब यहाँदेखि उनीहरूको उहाँहरूको परिवारमा एउटा ठुलो परिवर्तन आशिषको देखा पर्न थालोस्। प्रभु सानो सानो कुरामा प्रभु एकले एक दुसरा प्रति गरेको वास्ता प्रेमलाई देख्न सकोस्। परमेश्वर पिता एप्रिसिएट गर्नु सकोस् र त्यो परिवार त्यो विवाह बलियो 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 हुँदै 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 जान सकोस् भनिकन पिता तपाईसँग प्रार्थना र बिन्ती छ येशूको नाममा। आमेन आमेन। जय मसीह। सबैजनालाई धन्यवाद आजको वचन प्रचार गर्ने अवसर मौका दिनुभएको निम्ति र रहेको समय म फेरि पनि जसले सञ्चालन गर्नु हुँदैछ म उहाँहरूको हातमा जिम्मा दिन चाहन्छु। जय मसीह। धन्यवाद।